मुस्लिम समुदायले एकअर्कामा शुभकामना आदान प्रदान गरी बिहिबार ईद उल फितर ईद पर्व मनाएका छन्। ईदको अवसरमा काठमाडौँको घण्टाघर स्थित मस्मेरी मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साट्नेहरूको भीड लागेको थियो। ईदमा विशेष नमाज समर्पण गरिसकेपछि आफूभन्दा ठूला बडाबाट आशीर्वाद लिने र आफूभन्दा सानालाई आशीर्वाद दिँदै मिष्टान्न परिकार समेत खाने र खुवाउने परम्परा रहिआएको एक अर्कालाई अंकमाल गरेर ईद मुबारक भन्दै महिला तथा पुरुषहरूले शुभकामना दिएका छन्। इस्लाम धर्मावलम्बीको महान चाड ईद पर्वको अवसरमा आज शुभकामना सन्देश दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले ईद पर्वले मुस्लिम समुदायको आफ्नो मौलिक संस्कृति र परम्पराको संरक्षण समर्थन र विकास गर्न टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्। ईद पर्व मुस्लिम समुदायले आपसले रिस राग र दोषलाई बिर्सेर आपसमा खुसियाली साटासाट गर्दै शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ आज मनाएका हुन्। हिजोरी सम्वादको रमदान महिनाभर रोजा व्रत बसेका इस्लाम धर्मावलम्बी सौबाल महिनाको पहिलो तारिकमा ईद मनाउने गर्दछन्। ईद पर्वमा अल्लाहका नाममा विशेष नमाज पढ्ने इस्लाम परम्परा रहेको छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि शुरू हुने शुक्ल पक्षमा पहिलोपटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने गरिन्छ। ईदको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको थियो। ग्लोबल टेलिभिजनका लागि कृष्णला भण्डारी काठमाडौँ।